नमस्कार, म सुजन दाल, विराटनगर 3 निवासी। मलाई कोभिड पोजिटिभ भएर म आइसोलेसन हस्पिटलमा 9 दिनसम्म बसेर तत्पश्चात नेगेटिभ आएर म घर आएको छु। मलाई जतिखेर कोरोना पोजिटिभ भयो त्यतिखेर म एकदमै धेरै आत्तिएँ र मलाई लिनलाई एम्बुलेन्स आउँछ भन्ने खबर आयो र एम्बुलेन्स आउनुभन्दा अगाडि मेरो घरमा एक खालको रुवावासी चल्यो। आमा एकतिर बसेर रुने, श्रीमती एकतिर बसेर रुने, छोरी एकतिर बसेर रुने। आखिर मलाई कोरोनालाई जित्नु पनि थियो। म आफै मानसिक रूपमा कमजोर भएँ भने मेरो परिवार अझै तनावमा हुन्छ, अझै सङ्कटमा हुन्छ भन्ने मलाई लागेर मैले यी सबै कुराहरूलाई, मेरो आमा रोइरहँदा, श्रीमती रोइरहँदा पनि मैले मन बुझाएर आफूलाई डर देखाएर मलाई केही हुँदैन, म ठिक भएर 4-5 दिनमा आइहाल्छु भनेर मैले घरमा भनेर मैले आत्मबल विकास गरेँ र त्यही समयमा मलाई एम्बुलेन्स लिन पनि आयो र मैले मेरो श्रीमती, मेरो आमालाई रोइरहेको अवस्थामा छोडेर म हस्पिटलतिर लागेँ। म हस्पिटलमा गएर आइसोलेसनमा भर्ना भएँ। आइसोलेसनमा भर्ना भएको रात मैले रातभरि धेरै दुःखले बिताएँ, किनभने मेरो आमा क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई पनि पोजिटिभ भयो कि भन्ने मलाई एक खालको डर भयो। मेरो सानी छोरी छिन्, मलाई डर भयो। म त्यो रातभरि म सामान्यतया साँच्चै भन्ने भने मैले रोएर नै बिताएँ, किनभने मेरो आमाको, मेरो छोरीको, मेरो श्रीमतीको, मेरो बुवाको सबैको चिन्ता थियो। प्लस म एक अब सचेत नागरिक भएको नाताले पनि मैले उहाँहरूबाट टाढा त म रहेँ, समाजबाट पनि टाढा त रहेँ। मलाई शङ्का भएपछि यद्यपि कोरोना कसरी सर्छ भन्ने कुरामा पनि अन्वेल भएको कारणले मलाई मानसिक रूपमा कता कता पीडा भइरहेको थियो। त्यसैले गर्दा म भर्ना भएको रात, म कोभिड हस्पिटलमा भर्ना भएको रात मैले रातभरि रोएर नै बिताएँ। त्यसपछि मैले आफूलाई डर त बनाउनु नै थियो, किनभने मैले पोजिटिभ कोरोनासँग लड्नु थियो, कोरोनासँग लडेर मैले जित्नु थियो। त्यसैले मैले आफूलाई बिस्तारै ग्रेजुअली आफूलाई आत्मबल उच्च पार्दै गएँ, मेरो सकारात्मक विचारहरू विकास गर्दै गएँ। मैले मिडियाहरू हेर्न थालेँ, युट्युबहरू हेर्न थालेँ, एउटा पोजिटिभ थिङ्किङ डेभलप गर्न थालेँ र मैले बिस्तारै आइसोलेसनमा साथीहरू बनाएँ र साथीहरू बनाएर ममा भएका मानसिक पीडाहरूलाई मैले बिस्तारै बिस्तारै हटाउँदै गएँ। यद्यपि मैले न्युजहरू हेर्दा कोरोनाले यति मान्छे मरे, कोभिडले आज यति मान्छे मरे भन्ने न्युजहरू आउँथ्यो, त्यो न्युजले मलाई कता कता भित्र पोल्थ्यो र कता कता मलाई झस्काउँथ्यो। म आइसोलेसनमा बसिरहँदाखेरि मलाई मानसिक पीडा अत्यन्तै धेरै पनि हुन्थ्यो र मैले आफैले मलाई कोरोनालाई जित्नु थियो भन्ने कुरो मलाई थाहा थियो र मैले बिस्तारै बिस्तारै त्यहाँ साथीहरू बनाउन थालेँ, साथीहरूसँग गफ गरेर मैले मन भुलाउन थालेँ। यद्यपि मानसिक रूपमा मेरो आत्मबल राम्रो भए तापनि मभन्दा कमजोर आत्मबल भएका त्यहाँ साथीहरू पनि थिए हस्पिटलमा, मैले तिनीहरूलाई पनि सम्झाएँ। यसरी मैले त्यहाँ हस्पिटलमा बसिरहँदाखेरि 2 दिन पश्चात मेरो घर परिवारमा पनि कोरोना पोजिटिभ नआएको कुरा मैले प्राप्त गरेँ, सूचना प्राप्त गरेँ र मेरो परिवारको नेगेटिभ आएपछि म अत्यन्तै धेरै खुसी भएको थिएँ र मेरा हर्षका आँसु पनि झरेका थिए, किनभने म पोजिटिभ भए पनि मेरो परिवार कोरोनाबाट बचेको थियो, मेरो क्यान्सर लागेको आमा बच्नुभएको थियो भन्ने कुराले मलाई हर्षका आँसु पनि बगे। त्यसपछि मेरो तनाव आदि कम भएर गयो र म बिस्तारै बिस्तारै आइसोलेसन हस्पिटलमा म आफूलाई एडजस्ट गर्न थालेँ। मैले त्यहाँ खानेकुरा, त्यहाँ व्यायाम गर्ने कुरा, त्यहाँ योगा गर्ने कुरा गर्न थालेँ र कतिपय अवस्थामा मैले त्यहाँ भएका कमजोर मनस्थिति भएका साथीहरूलाई सम्झाउनु पनि थालेँ। अब त्यहाँ पत्र पत्रिका, अब हामी अनलाइन मिडियाहरू हेर्थेँ, म हेर्दाखेरि कोरोनासँग सम्बन्धित मैले न्युजहरू पनि धेरै हेरेँ, त्यहाँ मान्छे मरेका कुराहरू हेर्दा मलाई झस्काउँथ्यो। मलाई लक्षणहरू, सामान्यतया मलाई लक्षणहरू केही नभए तापनि कता कता मनमा आउँथ्यो, ए म त कोरोना सङ्क्रमित पो हुँ त भन्ने कुरा मलाई मनमा आउँथ्यो। यसरी मैले आफूले आफूलाई जित्नुपर्ने रहेछ कोरोनामा, कोरोनासँग आफूले आफैसँग लड्नुपर्ने रहेछ र कोरोनासँग आफ्नो शरीरले लड्नुपर्ने रहेछ, किनभने यसको औषधि अहिलेसम्म पत्ता लागेको छैन भन्ने कुरा मलाई थाहा थियो र मैले त्यही अनुसार आफूलाई अगाडि बढाउँदै लगेँ। एवं क्रमले लाँदै गर्दा मेरो 7 दिन भइसकेपछि मैले कोरोना टेस्ट गराएँ। कोरोना टेस्ट गरेपछि मेरो 2 दिन पछाडि कोरोनाको रिपोर्ट आयो, मेरो रिपोर्ट नेगेटिभ आयो। जतिखेर मेरो रिपोर्ट नेगेटिभ आयो, दोस्रोचोटि मलाई फेरि हर्षका आँसु आए, किनभने मलाई अब घर जान पाउने स्थिति भयो, घर जान पाउने वातावरण बन्यो। त्यसपछि मलाई त्यहाँ हस्पिटलमा भनियो, तपाईँ राति जानुहुन्छ कि दिउँसो जानुहुन्छ, राति जानुहोस् भन्ने पनि सल्लाह दियो। तर मैले कोरोना लागेका व्यक्तिहरूलाई समाजले जुन दुर्व्यवहार गरिरहेको छ त्यो दुर्व्यवहार चिर्नुपर्छ र समाजलाई पनि हामीले देखाउनुपर्छ र समाजसँग हामी नै लड्नुपर्छ भन्ने सोचेर मैले दिउँसै जान्छु भने र मैले दिउँसो एम्बुलेन्समा आएर घरमा उत्रेँ। यसको मतलब मैले समाजलाई म्यासेज पनि दिनु थियो र घरमा आइसकेँ
लागेपछि मैले भिडियो सन्देश मार्फत कोरोना लागेको व्यक्ति हुँ म भनेर मैले आफ्नो फेस मैले आफ्नो अनुहार पनि देखाएँ. मैले यसकारणले मेरो अनुहार देखाएँ कि कोरोनासँग संक्रमित व्यक्तिहरूलाई मेरो अनुहार हेरिसकेपछि आत्मबलको विकास हुन्छ, मनोबल बढ्छ, उच्च हौसला प्राप्त हुन्छ भन्ने हिसाबले मैले आफ्नो अनुहार पनि देखाएँ. त्यसपछि मैले घरमा 9-10 दिन फेरि आइसोलेट भएर म बसेँ. त्यसपछि वातावरण बिस्तारै सहज बन्दै गयो. यद्यपि समाजले कोरोना लागेको व्यक्तिहरूलाई गर्ने दुर्व्यवहार, कोरोना लागेको व्यक्तिलाई हेर्ने हेलाको दृष्टिकोणले भने मलाई पिरोलिरह्यो, किनभने मैले पनि ती सब कुराहरू कुनै न कुनै मात्रामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले त्यो कुराहरू भोगे पनि म अलिकति समाजसँग लड्नुपर्छ, समाजलाई लडेर समाजलाई बुझाउनुपर्छ भन्ने दृष्टिकोण राख्ने व्यक्ति भएको नाताले मैले बिस्तारै बुझाउँदै पनि गएँ र म बिस्तारै एडजस्ट भएँ. यद्यपि समाजमा म फुल्ली एडजस्ट त भइसकेको छुइनँ, अहिले पनि म घरमै बसिरहेको छु, तर के भने मैले केही हदसम्म चाहिँ मैले समाजलाई सूचना पनि दिएँ, सन्देश पनि दिएँ, मैले विभिन्न माध्यमहरूबाट त्यो सन्देश प्रवाह गरेँ. कोरोना लाग्दा नआतिनुहोस्, युवा उमेरका मान्छेलाई कोरोना लागेको केही हुँदैन, मात्र सचेत हुनुपर्छ. बुढाबुढी वृद्ध र क्रोनिक रोग लागेका मान्छेहरू चाहिँ कोरोनाबाट विशेष सावधानी अप्नाउनुपर्छ भन्ने सन्देश पनि मैले दिएँ र मैले यहाँ पनि त्यही सन्देश प्रवाह गर्न चाहन्छु. उमेरदारी मान्छेलाई, क्रोनिक रोग नभएका मान्छेलाई कुनै पनि अप्ठ्यारो पर्ने स्थिति हुँदो रहेछ, तर यदि पुराना रोगहरू छन् भने सतर्क र सचेत हुनुपर्ने रहेछ. त्यसैले यो एउटा यसलाई आतङ्कभन्दा पनि यसलाई एउटा सचेत भएर हामीले आफ्नो दैनिकीलाई परिवर्तन गरेर सामान्य दैनिकीतर्फ हामी उन्मुख हुने रहेछ हुनुपर्ने रहेछ भन्ने मलाई लाग्यो. र म सबैलाई मेरो निवेदन यो पनि छ कि कोरोना लागिसके पछाडि कोरोना लागेको व्यक्तिलाई अपहेलना नगरौँ, सामाजिक दुर्व्यवहार नगरौँ. बरु ऊ कोरोना लागेर घरमै आइसोलेट भएर बसेको छ भने उसलाई औषधि चाहिन्छ भने औषधि पुर्याइदिउँ, खाद्यान्न चाहिन्छ भने खाद्यान्न पुर्याइदिउँ भनेर म सबैलाई निवेदन गर्न पनि चाहन्छु र म पनि त्यही अभियानमा लागेको छु भनेर भन्न चाहन्छु.